नमस्कार, म हरि कार्की सास टिभी नेपालको तर्फबाट समस्त सास प्रेमीहरूमा सादर नमन टक्राउन चाहन्छु। आजको यस सरसफाइको भिडियो देखाउँदै गर्दा समाजमा भएका सुधार र सत्कर्म निकै नै प्रभावकारी र प्रगतिको निम्ति एकजुटताको एउटा उदाहरण बन्न सक्छ भन्ने आशा पनि गरेको छु। आदरणीय दर्शकबिन, मानवहरू, यदि हाम्रा भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो सास टिभी नेपाललाई हौसला प्रदान गर्न लाइक, सब्स्क्राइब र सेयर गरी सहयोग पुर्याउन पनि हार्दिक अनुरोध गर्दछु। परिस्थितिले के गर्छ थाहा हुन्न, तर प्रयोग र प्रयासले केही परिवर्तनका उदाहरणहरू उत्पादन गर्छ भन्ने चाहिँ विश्वास लाग्छ नै। तसर्थ यस परिवर्तनकारी कार्यको कदर गर्दै निकै प्रभावशाली यसै ठाउँका स्थानीय नेतागणहरूसँग पनि मैले अन्तर्वार्ता लिने अवसर पाएको छु। स्वीकारिदिनु हुनेछ भन्ने आशा गर्दै सुनिदिनु होला। प्रभावशाली नेता श्री कमल बुढाथोकी ज्यूको मुखारवृन्द र अर्का प्रभावशाली नेता श्री सुरेन्द्र लामा ज्यूबाट पनि। यति भूमिका बाँधिराख्नलाई पनि खासै मेरो इच्छा त थिएन, तर तपाईहरूले दृश्य हेर्दै गर्दाखेरि वास्तवमै पुरै भिडियो हेरिदिनु भयो भने धेरै कुराहरू तपाईहरूलाई पनि वास्तवमै यो सास टिभी नेपालले केही परिवर्तनकारी कामलाई खिचेर सबैको सामुन्ने देखाउने कोसिस गरेको छ भन्ने अनुभूति हुन्छ नै भन्ने मलाई विश्वास पनि लागेको छ। त्यसैगरी सास टिभी नेपाल परिवारलाई पनि विश्वास लागेको छ। यहाँ हेर्दै गर्दा दृश्यहरू मनमोहक नहुन सक्ला, तर किनकि यो बालुवाको बगरमा एउटा लखनदेही खोला, सर्लाही जिल्लाको लखनदेही खोलामा मैले पहिले पनि एउटा भिडियो निर्माण गरेको थिएँ। सायद मिठो शब्द मेरो नहोला, तर मिठो कुराहरू त अब बिस्तार यहाँका केन्द्रीय स्तरका नेतादेखि निकै प्रभावशाली नेताहरूसँग पनि मैले अन्तर्वार्ता लिएको छु। उहाँहरूको दृश्यलाई कैद गर्न पनि भ्याएको छु। बिस्तार हजुरहरूले यो भिडियोलाई धैर्य गरेर हेरिदिनु भयो भने वास्तविकता बुझ्नुहुनेछ र छुट्टै देशैभित्रको पनि एउटा अनौठो लाग्छ होला भन्ने मलाई विश्वास पनि लागेको छ। म मात्रै नभएर मभन्दा धेरै दुःख गर्ने, धेरै मेहनती, धेरै प्रगतिशील व्यक्तिहरूको पनि यहाँ उपस्थित छ। धेरै राम्रो जागरण पनि हुनसक्छ। यही विषयले एकजुटताको एउटा उदाहरण पनि दिन सक्छ भन्ने मैले विश्वास गरेको छु। अब धेरै लेखेर बोल्ने होइन, वास्तविकता मैले बोल्न खोजेको हुँ। सायद अब हजुरहरूले पनि हेर्दै गर्दाखेरि एकैछिनपछि हजुरहरूले सुन्न पाउनुहुनेछ। निकै हाम्रा यही लखनदेही तटका किनारमा जन्मेर हुर्केका केन्द्रीय नेता बनिसक्नुभएका व्यक्तित्वहरूसँग मैले अन्तर्वार्ता पनि लिएको छु। किनकि उहाँहरू उपस्थित हुँदाखेरि मैले नलिकन बस्न सकिनँ। उहाँहरूलाई पनि केही प्रश्न गरौँ न भनेर लिएको भएर सुनिदिनुहुन्छ होला भन्ने चाहिँ धेरै नै आशा गर्दै यो भिडियोलाई अब महत्त्वपूर्ण कसरी बुझ्नुहुन्छ, के गरी बुझ्नुहुन्छ भन्ने चाहिँ महत्त्वपूर्णता भनेको आफूमा विश्वासको पनि कुरा हो। यसलाई ठुलो कुरा नसोचिदिए पनि वास्तविकता यसरी नै परिवर्तन हुन्छ समाजमा भन्ने कुरा चाहिँ अठोटका साथ म पनि भन्न सक्छु। म पनि चाहन्छु। यो सामान्य दृश्य छैन। यहाँ धेरै ठुलो खर्च र ठुलो सहयोगको हिसाबले अगाडि बढिरहनु भएको छ। समाज एकताको उदाहरण हुन त यहाँ बोर्ड देख्न सक्नुहुन्छ। UNDP अनि अन्य सङ्घ संस्थाको संयुक्त लगानीमा समाजलाई सुदृढको बाटोमा डोर्याउने कोसिस गरिएको छ। त्यसै क्रममा नेतृत्व पङ्क्तिका विभिन्न हाम्रा यही किनारका भनौँ अब हरिण नगरपालिका सर्लाहीका नेतृत्व तहका व्यक्तित्वहरू पनि आएर उपस्थित भएर हौसला प्रदान गर्नुभएको छ किसानहरूको लागि। किनकि यिनै किसान हुन् देश बचाउने, विश्व बचाउने। नेपालमा हजुरलाई स्वागत छ है। धन्यवाद। यो जनताले, यहाँको समाजले एउटा प्रगति टोल सुधार समितिदेखि लिएर अन्यलाई समेटेर जुन यो कार्यक्रम गरिरहेछन्, यो खोलाको बिचमा लखनदेही खोलामा हजुरहरू र हामी यही किनारमा हुर्केका मान्छे हो कि होइन त? होइन भन्ने पुरै भएन नि। त्यही त अब यस्तो अवस्थामा यहाँनिर अहिले यो 8-9 बिघा जग्गा जोतेर वृक्षारोपणको लागि अन्य संस्थाहरूको सहयोग सहित जनता उपस्थित भएर यसरी दुःख गर्दैछन् अथवा केही फलको आशा गर्दैछन्। के लाग्छ यो कामलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो?
होइन यो कामको मूल्याङ्कन त अहिले सुरु काम गर्दाखेरि मूल्याङ्कन हुन्न, यसका अब आशाहरू हुन्छन् भोलि कस्तो हुन्छ भनेर। अब यो चाहिँ 28 साल ताका लखनदी अहिले यो जोतेको ठाउँभन्दा पूर्वबाट बग्थ्यो। यो सबै घुर्कोलीकै भूभाग हो तत्कालीन अवस्थामा। यहाँ चाहिँ सर्लाहीको ठुलो बजार लक्ष्मण चोक बजार भन्ने लाग्थ्यो यहीँ नजिकै। त्यो चाहिँ अब हरियोन बजारको हटबे ठेक्का 600 हुँदा घुर्कोली बजारको हटबे ठेक्का 1200 मा लाग्थ्यो। यो एरियाको ठुलो बजार भएको एरिया। पछि 28 सालपछि यो 28 सालमा लखनदेवीको पुलको निर्माण भएपछि लखनदेवीको पुल अल्टर बनेको कारणले घुर्कोलीपट्टि नै एक नासले कटानी हुँदै गयो, धेरै क्षति भयो। अहिले यो चाहिँ हामीले करिब यो 55-56 साल ताकाबाट त्यो लखनदेवी तटबन्ध चाहिँ बागमती सिँचाइ र जनताको तटबन्धसँग मिलेर चापिनीको पुलबाट यता तटबन्ध गरेपछि अहिले तटबन्धले गर्दाखेरि खोला पनि साँगुरिएको छ र यो जमिन निस्केको छ। यो त्यत्तिकै बाँझै बसेको काँसघारी भएको जग्गामा चाहिँ यहाँ चाहिँ अब टोल सुधार समिति, वडा कार्यालय लगायत यो विभिन्न सङ्घ संस्थाहरू मिलेर अहिले यो 9 बिघा जग्गालाई चाहिँ निकालेर यहाँका 86 घर परिवारलाई वितरण गरेर यहाँ आँप, लिची, कटर, कागतीको बिरुवा रोप्ने जुन काम भएको छ यो साह्रै सराहनीय काम छ। यो रोप्नु महत्त्वपूर्ण कुरा होइन, यसलाई संरक्षण गर्ने महत्त्वपूर्ण कुरा हो। भोलि यहाँ यो बिरुवा रोपेपछि यहाँ मालवस्तु चराउन ल्याउने, बाख्रा चराउन ल्याउने, अनि राति आएर मान्छेले उखल दिने, दिउँसो पनि यसलाई वास्ता नगर्ने। यो बोट बिरुवाको साथसाथै यसमा टाङ्गिया खेती पनि गर्न सकिन्छ। यसलाई जोडेर यहाँ अर्को खेती गर्न सकिन्छ। यो टाङ्गिया खेती यससँगै अर्को खेती पनि गर्ने। यसमा अब 3 तले खेती भन्छ अझ। हजुर। एक तलो माथिल्लो स्तरमा हुने, एक तलो बिचको स्तरमा हुने, तल चाहिँ बोडी, भान्टा, फर्सी जस्तो चिज लाउने। यो आँप लिची भन्दा अर्को चाहिँ यसमा सिसोहरूको, टिकहरूको बिरुवा पनि छेउछेउमा लाउने हो भने यसबाट आम्दानी लिन सकिन्छ। यहाँ चाहिँ लखनदेवीबाटै विस्थापित भएका करिब यो 86 परिवारमध्ये झन्डै आधाभन्दा बढ्ता त लखनदेवीबाटै विस्थापित भएका परिवारहरू छन्, जसको जीवन धान्नलाई कष्टकर भएको अवस्थामा भोलिको दिनमा यो वृक्षारोपणबाट आउने आँप लिचीहरूको फाइदाले पनि यिनीहरूलाई केही राहत हुने र यहाँ गरिने खेतीले पनि केही राहत हुने चाहिँ हुन्छ। यो राम्रो काम हो। भोलिका दिनमा यसले चाहिँ राहत दिन सक्छ भन्ने लाग्छ मलाई। हजुर। हजुर नमस्ते। सास टिभी नेपालमा स्वागत छ हजुरलाई। हजुरको परिचय सहित भनिदिनु होला। यो जुन किसानले यहाँ एउटा समुदायले चाहिँ यसरी अहिले मिलेर यो जग्गा खोलाको बिचमा जोतिराखेको छन्, तपाईँहरू पनि यसरी उपस्थित भएर समर्थन गरिदिनु भएको जस्तो पनि लाग्यो मलाई। के भन्न चाहन्छु, हजुरको परिचय सहित जोडिदिनु होला। म चाहिँ सुरेन्द्र लामा, हरियोन नगरपालिकाको 5 नम्बर वार्डको बासिन्दा हुँ। विशेष गरी यो जुन ढङ्गले आज यो प्रोजेक्ट सञ्चालन भइरहेछ, हजुर, यो प्रोजेक्टले विशेष गरी हिजोको विस्थापन, यो लखनदी नदीले विस्थापन गरेका नागरिकहरूलाई फेरि पुनर्स्थापित गर्ने एउटा उद्देश्य पनि यसले बोकेको जस्तो मलाई लाग्यो त्यसको प्रोजेक्टको ढाँचालाई हेर्दा। र मूलतः नेपाल सरकारको नीति अन्तर्गत कुनै नागरिक बेरोजगार हुनु र 1 इन्च जमिन पनि बाँझो बस्नु चाहिँ राष्ट्रको लागि त्यो ठुलो क्षति हो, घाटा हो भन्ने आखिर खेर जाने जग्गा है अहिले जनताले गरिरहेछन्। त्यही अनुरूप यो धेरै 9 बिघा जमिनलाई जुन ढङ्गले व्यवस्थापन गरेर यसलाई चाहिँ उपयोगमा ल्याएर त्यही के अरे विस्थापित नागरिकलाई नै यहाँ चाहिँ यसलाई यो भोग गर्ने, यसको उत्पादनलाई या यसलाई चाहिँ भोग गर्ने, उपयोग गर्ने कुरामा उनीहरूलाई लगाउने कुरा चाहिँ आफैमा धेरै सराहनीय छ। र विशेष गरी यो लखनदी नदीको कटानलाई पनि यसले यहाँ जब यो भोग गर्ने भएपछि फेरि पुनः लखनदी खोलाको कटानलाई पनि रोक्नको निम्ति सबै तह र तख्ताले सचेत हुने भएको हुनाले यो प्रोजेक्ट चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ भन्ने मलाई लाग्दछ। र जनताको प्रत्यक्ष सहभागीमा यो भएको कुरा धेरै राम्रो भएको कुरा मलाई चाहिँ लागेको छ। यसमा हामी सबैको सहयोग हुनु जरुरी छ र विशेष गरी यो सङ्घ संस्थाले लगानी गरिरहेको छ। यसलाई अब प्रत्यक्ष जनताकै सरोकारको विषय बनाएर जनताको प्रत्यक्ष सरोकारमा र नगरको विशेष चाहिँ यसको संरक्षणमा यसलाई अझ बढी यहाँ रहेका अन्य अझै बाँकी जग्गाहरूलाई पनि यो प्रोजेक्टमा संलग्न गराएर बढीभन्दा बढी यो जग्गालाई जनताको स्वामित्वमा ल्याउन जरुरी छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद हजुरलाई। धन्यवाद।